COVID-19 and Corona-19 भन्दिनँ म. ठिक छ, सो आज हामी कुरा गर्छौँ के यस्तो कुराको बारेमा जुन चाहिँ नेपालमा यो लास्ट इमेजिनरी कुरा हो क्या, छँदै छैन, अनि भएको भए चाहिँ नेपाल लास्ट नै बेटर प्लेस हुन्थ्यो जस्तो कुरा हामी बारेमा हामी कुरा गर्न गइरहेको छौँ होइन. अनि त्यो कुरा चाहिँ मिडिया र न्युज च्यानल हो क्या, नेपालमा मिडिया र न्युज च्यानल भइदिएको भए क्या सही हुन्थ्यो क्या. अब केही छन् छँदै छैनन् भने होइन, केही छन् इफोर्ट पनि हालिरहेछन्, आफूले सक्दो काम गरिरहेछन्, इन्फर्मेसन ग्यादर गर्न खोजिरहेछन्, कन्टिन्युसली पब्लिस पनि गरिरहेछन्, तर मेजोरिटी कहाँ छन्, कहाँ छ त्यो मिडिया, कसको पछाडि छ, भाइरल बाबा पछाडि. आफ्नो अफिसबाट दिनदिनै भाइरल बाबा सुन्दरी दल पुग्न सक्ने मिडिया, भाइरल बाबाको इन्टरभ्यू लिन सुन्दरी दल पुग्न सक्ने मिडिया, अक्सिजन नभएर मान्छे मर्दाखेरि पोखरामा त्यति धेरै मान्छे मर्दाखेरि हस्पिटल पुग्न सक्दैन, किन छ के त्यो मिडिया. नेप हामीलाई के भाइर बाबाबाट इङ्ग्लिस सिक्नु नै सबभन्दा जरुरी चिज हो जस्तो लाग्छ तपाईँहरूलाई? ट्याकर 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 हिल सेल्फ डिफेन्स नेपाललाई जे लास्टै चाहिएको छ होइन, भाइर बाबाको ब्रुस ली किक, ब्याक किक, फ्रन्ट किक, टक्सिङ गऱ्यौ त होइन, छाप्ने बेला डलर छाप्यौ त, अब त देश माया छौँ हामी पनि देशमा. रिक्वेस्ट हो एउटा, यो कतिको रिस उठ्छ होला तपाईँले यो कुरा हेर्दा, तर भएको कुरा भनिरहेको छु, नरिसाइदिनु होला. मिडिया देशको चौथो नेत्र हो, तर हाम्रो देशको मिडियालाई चाहिँ मोतियाबिन्दु भइ नै सक्यो पुरै. यसले अझै पनि कसले कस्तो लुगा लाउँछ भन्ने कुरा इस्यु छ कि मिडियामा. कुनै एक्ट्रेसले आफूले मन परेको लुगा लाउँदाखेरि कति घटिया सोसाइटीमा छौँ हामी, क्या त्यो कुरा अझै इस्यु छ भने कसैलाई एन्टी नेसनल घोषित गर्ने अनि गएर तपाईँ अब स्ट्रङ हुनुपर्छ भन्न सक्ने बाहेक केही नै खास्न सकेको छैन क्या मिडियाले. प्रणेश गौतम जेल पर्दाखेरि 28 पत्रकार टेकुमा थियो क्या, 28 पत्रकारले कभरेज दिएको हो क्या त्यो इस्युलाई, अनि अहिले छैन. कसै कसैलाई फेरि न्युज चाहिएको छ, न्युज छाप्नु छ, तर उहाँहरूलाई त्यो न्युज अनलाइन चाहिएको छ. स्कुल हो सर यो, कलेज हो, फोर्थ सेमेस्टर चलिरहेको छ तपाईँको, अनलाइन न्युज स्टुडियोबाट बसी बसी कलेक्ट गर्नु छ तपाईँलाई. त्यसो भए जुममा देखाइ भइहाल्यो नि त्यो न्युज पछि. म सबै नै न्युज च्यानललाई इन्टरभ्यू दिनु तयार छु होइन, म 100 न्युज च्यानललाई इन्टरभ्यू दिन्छु होइन, तर 100 न्युज च्यानलको केही केही मान्छेहरू टिम जानु पऱ्यो क्या फिल्डमा. हस्पिटलभित्र जान रिस्की छ भने हस्पिटल बाहिरसम्म जानु पऱ्यो क्या, पेसेन्टको घरमा गएर कुरा गर्नु पऱ्यो क्या तपाईँहरूले, त्यहाँ त त्यो इन्फेक्टेड छैन नि त, अलिक परबाट लिनु पऱ्यो क्या. तर अवस्था देशको बताउन पर्छ क्या, कस्तो लास्टै नै गाह्रो छ क्या अवस्था. अनि मिडिया चाहिँदैन क्या सर, अब हामी प्लिज कुनै पनि यो कोभिड रिलेटेड काहीँ पनि लापरवाही भएको छ हस्पिटलको कुरा त, अरे यहाँ जनकपुरमा एउटा हस्पिटलले एउटा डायलिसिसको 24,000 रुपियाँ लिएको छ क्या एउटा मान्छेसँग, 24,000 एउटा डायलिसिसको. डायलिसिस महँगो त हुन्छ थाहा छ मलाई, के अरे यो हातमा फिस्टुला बनाएको छैन भने यहाँबाट डायलिसिस गर्नु पऱ्यो भने महँगो हुन्छ, तर कति 5, 10, 11, 12, 15, 15,000 24,000 हुन्छ यहाँ. अनि बिल माग्दाखेरि भन्छन् हामी प्राइभेट हस्पिटलको बिल दिँदैनौँ, फार्मेसीहरूले त्यहाँको मेडिसिनको टोटल गरेर 10,000 लेख्दैछ यार, टोटल दाम खै इन्डिभिजुअल नाम खै बिलमा, टोटल भनेर सिधै 10,000 लेख्ने हो हस्पिटल टोटल मेडिसिन फार्मेसी त्यहाँको. यस्तो केही पनि न्युज तपाईँले देख्नुहुन्छ भने प्लिज त्यो कुरालाई सेयर गरौँ, मिडिया छ होइन हामी नै हो, हालौँ हेर्ने बित्तिकै सेयर गरौँ, जे होस् अरूलाई यौन चुम्बन गर्न दिउँ. यस मिडिया र न्युजको कुरा गर्दाखेरि होइन हामी नेपालको सबसे आइकोनिक, सबसे अवार्ड विनिङ, सबसे मार्भेलियस पत्रकारको कुरा चाहिँ गर्न छोड्नै सक्दैनौँ होइन. उहाँ चाहिँ माननीय हाम्रो श्री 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 105 ऋषि धमालाज्यू हो होइन. अनि ऋषि धमालाज्यू जस्तो रेसिस्ट मान्छे मैले जिन्दगीमा देखेकै छैन क्या, मैले जिन्दगीमा ऋषि धमाला जस्तो रेसिस्ट मान्छे देखेकै छैन क्या. ऋषि धमालाको एउटा इन्टरभ्यूमा लालबाबु पण्डित र एकजना अझै नेताको इन्टरभ्यू थियो होइन त्यहाँ होइन, अनि ऋषि धमालाले कन्टिन्युसली पटक पटक एउटै क्वेसन, तपाईँ देशको राष्ट्र पोसाक लाउने कि नलाउने, राष्ट्र पोसाक लाउने कि नलाउने, लालबाबु पण्डितले भन्नुभयो पटक पटक भन्नुभयो, देशलाई रिप्रेजेन्ट गर्ने ठाउँमा देशको राष्ट्र पोसाक नै लाउने हो, देशको राष्ट्र पोसाक किन लाउने विदाउट एनी क्वेसन लाउने, म देशलाई रिप्रेजेन्ट गर्ने सबै नै ठाउँमा राष्ट्र पोसाक लगाउँछु, तर मेरो वीरगन्जमा मेरो जनकपुरमा त मलाई मेरो धोती कुर्ता लाउन देऊ, तिम्रो पोसाक देशको राष्ट्रिय पोसाक, मेरो पोसाक म आफ्नो ठाउँमा नै लाउन सक्दिनँ, वीरगन्जमा नै लाउन मिल्दैन त्यो पोसाक. ऋषि धमालाले कन्टिन्युसली एउटै कुरा सोधिरहेको छ यार, त्यहाँ हुन्छ नि तपाईँ देशको राष्ट्र पोसाक लाउने कि नलाउने, दौरा सुरुवाल लाउने कि नलाउने, आफै कोट लाएर बसिरहेको छ क्या,
यस सर, एकचोटि ऐना हेरौँ न वरिपरि, अर्णव गोस्वामी लो कपी फ्रम रत्नबाग जस्तो देखिन्छ क्या, केही नै गरे होइन क्या, इन्डियामा जुन कुरा एउटाले गर्छ त्यसलाई हजार कुरा घटिया बनाएर रिप्रेजेन्ट मात्रै नै गरे हो तपाईँले, चिच्याएर मात्रै न्युज मान्छेसम्म पुग्ने भयो। ओहो सर, ग्लोबल वार्मिङ तपाईँले गर्दा बढिरहेछ देशमा, तपाईँको आवाजको रिङटोन कसैले फोनमा राख्यो भने अलार्म बज्नुभन्दा अगाडि अफ गरेर सुत्छ होला क्या त्यो मान्छे। धन्यवाद। कुरा गर्छौँ केही यस्तो कुराको बारेमा जुन चाहिँ नेपालमा जो लास्ट इमेजिनरी कुरा हो क्या, छँदै छैन, अनि भएको भए चाहिँ नेपाल लास्ट नै बेटर प्लेस हुन्थ्यो जस्तो कुरा बारेमा हामी कुरा गर्नु गइरहेको छौँ होइन। अनि त्यो कुरा चाहिँ मिडिया र न्युज च्यानल हो क्या, नेपालमा मिडिया र न्युज च्यानल भइदिएको भए क्या सही हुन्थ्यो क्या, अब केही छन् छँदै छैनन् भने होइन, केही छन्, इफोर्ट पनि हालिरहेछन्, आफूले सक्दो काम गरिरहेछन्, इन्फर्मेसन ग्यादर गर्न खोजिरहेछन्, कन्टिन्युसली पब्लिस पनि गरिरहेछन्, तर मेजोरिटी कहाँ छन्, कहाँ छ त्यो मिडिया, कसको पछाडि छ, भाइरल बाबा पछाडि, आफ्नो अफिसबाट दिनदिनै भाइरल बाबा सुन्दरी दल पुग्न सक्ने मिडिया, भाइरल बाबाको इन्टरभ्यू लिन सुन्दरी दल पुग्न सक्ने मिडिया, अक्सिजन नभएर मान्छे मर्दाखेरि पोखरामा त्यति धेरै मान्छे मर्दाखेरि हस्पिटल पुग्न सक्दैन, किन छ के त्यो मिडिया, नेप हामीलाई के भाइरल बाबाबाट इङ्ग्लिस सिक्नु नै सबभन्दा जरुरी चिज हो जस्तो लाग्छ तपाईँहरूलाई, ट्याकर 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 हिल ल सेल्फ डिफेन्स नेपाललाई जस्तो लास्टै चाहिएको छ होइन, भाइरल बाबाको ब्रुस ली किक, ब्याक किक, फ्रन्ट किक, टक्सिङ गऱ्यौ त होइन, छाप्ने बेला डलर छाप्यौ त, अब त देश माया छौँ हामी पनि देशमा, रिक्वेस्ट हो एउटा, यो कतिको रिस उठ्छ होला तपाईँले यो कुरा हेर्दा, तर भएको कुरा भन्दा छु, नरिसाइदिनु होला। मिडिया देशको चौथो नेत्र हो, तर हाम्रो देशको मिडियालाई चाहिँ मोतियाबिन्दु भइ नै सक्यो पुरै, यसले अझै पनि कसले कस्तो लुगा लाउँछ भन्ने कुरा इस्यु छ कि मिडियामा, कुनै एक्ट्रेसले आफूले मन परेको लुगा लाउँदाखेरि कति घटिया सोसाइटीमा छौँ हामी, क्या त्यो कुरा अझै इस्यु छ भने, कसैलाई एन्टी नेसनल घोषित गर्ने अनि गएर तपाईँ अब स्ट्रङ हुनुपर्छ भन्न सक्ने बाहेक केही नै खास्न सकेको छैन क्या मिडियाले। प्रणेश गौतम जेल पर्दाखेरि 28 पत्रकार टेबुमा थियो क्या, 28 पत्रकारले कभरेज दिएको हो क्या त्यो इस्युलाई, अनि अहिले छैन। कसै कसैलाई फेरि न्युज चाहिएको छ, न्युज छाप्नु छ, तर उहाँहरूलाई त्यो न्युज अनलाइन चाहिएको छ, स्कुल हो सर यो, कलेज हो, फोर्थ सेमेस्टर चलिरहेको छ तपाईँको, अनलाइन न्युज स्टुडियोबाट बसी बसी कलेक्ट गर्नुपर्छ तपाईँलाई, त्यसो भए जुममा देखाइ भइहाल्यो नि त्यो न्युज पछि, म सबै नै न्युज च्यानललाई इन्टरभ्यू दिनु तयार छु होइन, म 100 न्युज च्यानललाई इन्टरभ्यू दिन्छु होइन, तर 100 न्युज च्यानलको केही मान्छेहरू टिम जानु पऱ्यो क्या फिल्डमा, हस्पिटलभित्र जान रिस्की छ भने हस्पिटल बाहिरसम्म जानु पऱ्यो क्या, पेसेन्टको घरमा गएर कुरा गर्नु पऱ्यो क्या तपाईँहरूले, त्यहाँ त त्यो इन्फेक्टेड छैन नि त, अलिक परबाट लिनु पऱ्यो क्या, तर अवस्था देशको बताउन पर्छ क्या, कस्तो लास्ट नै गाह्रो छ क्या अवस्था, अनि मिडिया चाहिँदैन क्या सर, अब हामी प्लिज कुनै पनि यो कोभिड रिलेटेड काहीँ पनि लापरवाही भएको छ हस्पिटलको कुरा, अरे यहाँ जनकपुरमा एउटा हस्पिटलले एउटा डायलिसिसको 24,000 रुपियाँ लिएछ क्या एउटा मान्छेसँग, 24,000 एउटा डायलिसिसको, डायलिसिस महँगो त हुन्छ थाहा छ मलाई, के अरे यो हातमा पिसुला बनाएको छैन भने यहाँबाट डायलिसिस गर्नु पऱ्यो भने महँगो हुन्छ, तर कति 5, 10, 11, 12, 15, 15,000 24,000 हुन्छ यहाँ, अनि बिल माग्दाखेरि भन्छन् हामी प्राइभेट हस्पिटलको बिल दिँदैनौँ, फार्मेसीहरूले त्यहाँको मेडिसिनको टोटल गरेर 10,000 लेखिदिएछ यार, टोटल दाम खै इन्डिभिजुअल नाम खै बिलमा, टोटल भनेर सिधै 10,000 लेख्ने हो हस्पिटल टोटल मेडिसिन फार्मेसी त्यहाँको, यस्तो केही पनि न्युज तपाईँले देख्नुहुन्छ भने प्लिज त्यो कुरालाई सेयर गरौँ, मिडिया छैन हामी नै हो, हालौँ हेर्ने बित्तिकै सेयर गरौँ, जेस् अरूलाई यौन चुम्बन गर्न दिउँ, जेस् मिडिया र न्युजको कुरा गर्दाखेरि होइन हामी नेपालको सबसे आइकोनिक सबसे अवार्ड विनिङ सबसे मार्भेलियस पत्रकारको कुरा चाहिँ गर्न छोड्नै सक्दैनौँ होइन, उहाँ चाहिँ माननीय हाम्रो श्री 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 105 ऋषि धमलाज्यू हो होइन, अनि ऋषि धमलाजी जस्तो रेसिस्ट मान्छे मैले जिन्दगीमा देखेकै छैन क्या, मैले जिन्दगीमा ऋषि धमला जस्तो रेसिस्ट मान्छे देखेकै छैन क्या, ऋषि धमलाको एउटा इन्टरभ्यूमा लालबाबु पण्डित र एकजना अझै नेताको इन्टरभ्यू थियो होइन त्यहाँ होइन, अनि ऋषि धमलाले कन्टिन्युसली पटक पटक एउटै क्वेसन, तपाईँ देशको राष्ट्र पोसाक लाउने कि नलाउने, राष्ट्र पोसाक लाउने कि नलाउने, लालबाबु पण्डितले भन्नुभयो पटक पटक भन्नुभयो, देशलाई रिप्रेजेन्ट गर्ने ठाउँमा देशको राष्ट्र पोसाक नै लाउने हो, देशको राष्ट्र पोसाक किन लाउने विदाउट एनी क्वेसन लाउने, म देशलाई रिप्रेजेन्ट गर्ने सबै नै ठाउँमा राष्ट्र पोसाक लगाउँछु, तर मेरो वीरगन्जमा मेरो जनकपुरमा त मलाई मेरो धोती कुर्ता लाउन देऊ, मतलब
तिम्रो पोसाक देशको राष्ट्रिय पोसाक मेरो पोसाक म आफ्नो ठाउँमा लाउन सक्दिनँ, वीरगन्जमा नि लाउन मिल्दैन त्यो पोसाक। रिजनलाई कन्टिन्युसली एउटै कुरा सोधिरहेको छ यार, त्यहाँ हुन्छ नि तपाईँ देशको राष्ट्र पोसाक लाउने कि नलाउने, दौरा सुरुवाल लाउने कि नलाउने, आफै कोट लाएर बसिरहेको छ क्या त्यहाँ। यस सर एकचोटि ऐना हेरौँ न वरिपरि, अर्णव गोस्वामी लो कपी फ्रम रत्नबाग जस्तो देखिन्छ क्या, केही नै गरे होइन क्या। इन्डियामा जुन कुरा एउटाले गर्छ त्यसलाई हजार कुरा घटिया बनाएर रिप्रेजेन्ट मात्रै नै गरे हो तपाईँले, चिच्याएर मात्रै न्युज मान्छेसम्म पुग्ने भयो। ओहो सर, ग्लोबल वार्मिङ तपाईँले गर्दा बढिरहेछ देशमा, तपाईँको आवाजको रिङटोन कसैले फोनमा राख्यो भने अलार्म बज्नुभन्दा अगाडि अफ गरेर सुत्छ होला क्या त्यो मान्छे। धन्यवाद।